मैले बिहा गरेँ पनि मेरो श्रीमान मेरो घर परिवार सास ससुरालाई त्यस्तो नातिनी नाति चाहियो भन्नु नलाई के मलाई नै नातिनी तान्नुहुन्छ होला मलाई नै छोरी तान्नुहुन्छ लभ गर्न नजानेर हो कि के हो बोइजो हुनुहुन्न कि साँच्ची नाजी त विवाह गरेर बेपत्ता हुनुभयो अरे भन्ने कुरा मैले सुनेको थिएँ हो त होइन कुनै व्यक्ति चाहिँ कस्तो लाग्छ भने ओहो यो चाहिँ कस्तो राम्रो छ है भन्ने त हुन्छ है मुना मगरले कसैलाई माया गर्नुहुन्थ्यो त्यो मान्छे अर्कैकै बुढा परेछ क्रेजी लभ परेर चाहिँ त्यस्तो प्रेममा चाहिँ म बसिनँ फेरि कोही अर्काको अर्काको हस्बेन्ड पर्ने कोही अर्काको बोयफ्रेन्ड पर्ने त्यही छ कि आफत फेरि प्रेमै गर्छु अथवा म उसलाई बिहा नै गर्छु भन्नु अब एजको हिसाबले त हामी रेडी भइसकेको हो तर बोयफ्रेन्ड नभएको हुनाले रेडी छैन एजको हिसाबले त हो नि अब 27-28 वर्ष भनेपछि त बुहारी नाति चाहियो नातिनी चाहियो भन्नु न होला टाइम भयो मेरो साथीहरूले पनि सबैले बिहा गर्नु भइसक्यो होइन यस्तो हुँदो रहेछ कि विवाह भन्ने कुरा चाहिँ त्यो लेखेको जुर्न पर्दो रहेछ कि त्यो अहिलेसम्म नजुरेर नै होला नभएको तपाईँभन्दा अग्लो होस् कि तपाईँकै हाइटको होस् कि कस्तो होस् ला केटा चाहिँ कस्तो होस् मलाई चाहिँ हाई टिम नै मनपर्छ म हामी भन्दा हामी जस्तै भन्दा त तर लौतनी भन्ने चित्त बुझायो अब पनि के लभ गर्नु भयो आधा जिन्दगी गइसक्यो भन्ने लाग्छ के होइन मलाई कसै कुनै व्यक्तिले आज ल तिमी राम्री छौ बिहा गरौँ भन्ने बित्तिकै म पनि ए हुन्छ भनिहाल्ने स्थिति छैन नि त मसँग झन् केही छैन भोलिपल्टै छोडिदिन्छु होला जस्तो लाग्छ कि बिहा गरेको भोलिपल्टै छोडेर दिन्छु होला जस्तो डर लाग्छ कि तपाईँको विवाह भएर केही वर्ष पछा सानो नानी बाबु भएको हेर्ने इच्छा छ नानी बाबु करे सबरीको ठुङ्गे सरी फुल ए बरीलाई कति पिलाउँदैन हो बरीलाई कति पिलाउँदैन राम राजामा मुनाजी यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा हजुर धन्यवाद तपाईँहरू जति पनि यहाँ उपस्थित हुनुभएको छ र मलाई मुना मगर भनेर देश तथा विदेशबाट जतिजनाले हेर्दै हुनुहुन्छ सबैजनामा हेर्ने अनि सेवाहरू भन्न चाहे ओके तपाईँ आफैमा राम्रो गायिका पनि हुनुहुन्छ एकदमै मजाले गीत पनि गाउनुहुन्छ तर पछिल्लो समय त्यति धेरै गीतहरू आएन नि तपाईँको अहिले चाहिँ तिजको चाहिँ मैले नगरेको किनभने हाम्रो भर्खरै कौरा गीतको हाम्रो कल्चर गीतको रेकर्डिङ सकिएको छौँ हामीले तत्कालै चाहिँ अलिक तिजको नगरौँ अब यसलाई चाहिँ राम्रो गरौँ भनेर चाहिँ अब त्यही पर्खाइमा छौँ सुटिङ हुँदैछ अब बिस्तारै मैले एउटा रमाइलो कुरा सुनेको मुनाजी त विवाह गरेर बेपत्ता हुनुभयो अरे भन्ने कुरा मैले सुनेको थिएँ हो त ए होइन होइन त्यो होइन बिमारी भएको छैन मेरो छैन ओके भनेपछि त्यो कुरा हावा हो बिहे भएको छैन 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 कहाँ मैले कसैलाई थाहा नदिकन कहाँ बिहा गर्छु त नि कहिले गयो नि त बिहा त्यसो भए नै सोचेकै छैन अहिले चाहिँ तत्कालै त्यस्तो छैन कोही त हुनुहुन्छ होला नि त अस्ति नै एकचोटि हामीले सोद्धाखेरि पनि माया गर्ने त धेरै हुनुहुन्छ अब त्यस्तो लभै त परेको छैन भने भन्दै हुनुहुन्थ्यो त्यस्तै हो केही सुधार भएको छैन त्यस्तै छु म त केही न केही त भयो होला अहिले कोही न कोही त हुनुहुन्छ तपाईँको जीवनमा किनकि तपाईँ यति राम्री हुनुहुन्छ तपाईँलाई माया गर्ने त धेरै हुनुहुन्छ तपाईँले नि माया गर्ने त कोही न कोही त हुनुहुन्छ नि होइन माया गर्ने एउटा गीत सङ्गीतको माध्यमबाट गीत सङ्गीतलाई मन पराउने गीत सङ्गीत प्रेमीहरू हुनुहुन्छ होला र कतिपयलाई बोली वचन अथवा राम्री छ भनेर पनि स्वभावले पनि त्यो राम्रो लाग्न सक्छ तर त्यस्तो एकदमै उसँग प्रेमै गर्छु अथवा म उसलाई बिहा नै गर्छु भन्ने चाहिँ त्यस्तो कोही पनि हुनुहुन्न तपाईँ चाहिँ बिहे गर्न कहिले रेडी हुने अब एजको हिसाबले त हामी रेडी भइसकेको हो तर बोयफ्रेन्ड नभएको हुनाले रेडी छैन ए त्यसो भए एजको हिसाबले रेडी भयो एजको हिसाबले त हो नि अब 27-28 वर्ष भनेपछि त केटी मान्छेको ठिकै हो बिहा गर्नु मेरो हजुर घरबाट कतिको प्रेसर गर्छन् अब बिहा गर्नु पर्यो मुनाले भनेर छैन छैन त्यस्तो छैन झन् डराउनुहुन्छ बिहा नगर भन्नुहुन्छ मलाई त अनि यत्रो वर्ष भइसक्नु भयो अब त बिहे गर्ने टाइम भयो नि त तपाईँको टाइम भयो मेरो साथीहरूले पनि सबैले बिहा गर्नु भइसक्यो होइन अब यस्तो हुँदो रहेछ कि विवाह भन्ने कुरा चाहिँ त्यो लेखेको जुर्न पर्दो रहेछ कि त्यो अहिलेसम्म नजुरेर नै होला नभएको ए भनेपछि अब त्यो जुर्ने समय लगभग छिटै आउँदैछ नै थाहा छैन छैन कस्तो खालको केटा मनपर्छ मुनालाई कस्तो खालको भन्दा एउटा रेस्पेक्ट गर्ने अनि
केयर गर्ने, हामी केटी मान्छेलाई त्यही त हो नि, माया गर्दैछ, केयर गर्दैछ, त्यही हो। तपाईँभन्दा अग्लो होस् कि तपाईँकै हाइटको होस् कि कस्तो होस् ला केटा चाहिँ कस्तो होस्? मलाई चाहिँ हाइट नै मनपर्छ, म हामी जस्तै भन्दा त, तर आफ्नो आफ्नो विचार हुन्छ, कसैलाई अब सानै मनपर्छ, कसैलाई ठुलै हाइट नै मनपर्छ होइन। तर अब यदि बिहा गर्नै जुरेको छ भने सानो हाइटको भए पनि ठुलो हाइटको भए पनि त्यो एक्सेप्ट गर्नुपर्छ। अहिलेसम्म तपाईँलाई कोही पनि मन परेन? यत्रो समयसम्म आफैमा राम्रो गायिका हुनुहुन्छ होइन, अझ लाइभ दोहोरी हेर्दा एकदमै मजाले गाउनुहुन्छ तपाईँ आफैले, कोही पनि मन परेन अहिलेसम्म संसारमा एउटा पनि केटा मन परेन? खैसिस, म त लभ गर्न नजानेर हो कि के हो, पोइजन हुनुहुन्न कि साँच्ची छ त्यस्तो, म कस्तो भने होइन, कुनै कुनै व्यक्ति चाहिँ कस्तो लाग्छ भने ओहो यो चाहिँ कस्तो राम्रो छ है भन्ने त हुन्छ है, फेरि कोही अर्काको अर्काको हस्बेन्ड पर्ने, कोही अर्काको बोयफ्रेन्ड पर्ने, त्यही छ कि आपत फेरि, अनि त्यसपछि लौ त नि भन्ने चित्त बुझायो ए भनेपछि अब हामीले कसरी बुझ्नु पर्यो भने मुना मगरले कसैलाई माया गर्नुहुन्थ्यो त्यो मान्छे अर्कैकै बुढा परेछ। माया भन्दा पनि कहिले काहीँ यसो झ्याप कतै प्रोग्राममा जाँदा होस्, कतै यसो भेटघाट हुँदा हिँड्दा जाँदा होस्, ओहो राम्रो कस्तो राम्रो भन्ने लाग्छ, अनि पछि अरे आजभोलि कुमार कमै हुन्छन् होइन, अर्कैको होला, सिङ्गल त यति उमेरसम्म के बस्यो होला र भन्ने लाग्छ, अनि मन मरिहाल्छ क्या, केही भन्न मन लाग्दैन। अहिलेसम्म एकजनासँग पनि लभ परेन? होइन होइन, त्यस्तो एकदमै क्रेजी लभ परेर चाहिँ त्यस्तो प्रेममा चाहिँ म बसिनँ, यत्रो समयसम्म सिङ्गल बस्न सकिँदैन। हेर्नु न अब त त्यही भएर अब पनि के लभ गर्नु भयो, आधा जिन्दगी गइसक्यो भन्ने लाग्छ कि, अब जस्तै 17-18 एज 19-20 वर्षको एजमा भए त ए रिलेसनमा बसौँ होइन, बुझौँ एकअर्कालाई, ल विवाह गरौँ भन्ने हुन्थ्यो होला, अब अहिले यो उमेरसम्म नभएपछि त त्यो नआउँदो रहेछ कि, त्यो विवाह गर्छु लभ गर्छु भन्ने कुराहरू पनि। ओहो कस्तो मरिसक्यो मेरो आशै मर्यो। यो इन्टरभ्यू हेरेर कसै कोही इन्ट्रेस्टेड हुनुभयो भने जे होस् मुनाजीलाई विवाह गर्नको लागि इच्छुक हुनुहुन्छ भने फोन गर्दा भयो त्यसो भए? फोन गर्दा भन्दा पनि यस्तो हो कि अब त्यो विवाह गर्छु, नर्मली विवाह गर्छु, तिमी राम्री छौ ल माया गरौँ लभ गरौँ अब त्यो भन्ने हुन्छ कि, तर मान्छेलाई हरेक एउटा मनोवैज्ञानिक हिसाबले होस् अथवा मानसिक हिसाबले होस्, हरेक कुराले एउटा शारीरिक अवस्था हिसाबले होस्, हरेक कुराले बुझ्न जरुरी छ होइन। अब तत्कालै होइन, मलाई कसै कुनै व्यक्तिले आज ल तिमी राम्री छौ बिहा गरौँ भन्ने बित्तिकै म पनि ए हुन्छ भनिहाल्ने स्थिति छैन नि त, मैले धेरै सोच्नुपर्छ, कति तपाईँहरू जस्तै नर्मली तपाईँहरू जस्तै नर्मली हाम्रो नारीहरूलाई कति बिहा गरेर त कति कुराहरू ए यो भएन त्यो भएन होइन भन्ने हुन्छ, त्यही भएर मसँग झन् केही छैन, भोलिपल्ट छोडिदिन्छु होला जस्तो लाग्छ कि, बिहा गरेको भोलिपल्ट छोडेर दिन्छु होला जस्तो डर लाग्छ कि, त्यही भएर म आँट्न सक्दिनँ विवाहको लागि चाहिँ। दुःख पनि छ नि त धेरै कुरा, त्यो अब विवाह गरेपछि श्रीमान सासु ससुरा हरेक समाज होइन हरेक साथीभाइ हरेक कुरामा ध्यान दिनु पऱ्यो, हरेक कुराले घेरिएको हुन्छ होइन, हरेक कुरा आफ्नो जिम्मेवारी पुरा गर्न सक्नु पऱ्यो, त्यही भएर म सक्दिनँ कि जस्तो लाग्छ कि। त्यसो भए कहिले बिहे नै नगर्ने? सायद गर्दिनँ होला, अब लेखेकै छ भने त त्यसलाई मेट्न सक्दैन है, अब तपाईँहरूलाई थाहा भइहाल्छ यदि बिहा भइहाल्यो भने बोलाइहाल्छु म त। ओके भनेपछि अब हामी पनि के कामना गर्छौँ भने मुनाजीको चाहिँ छिट्टै बिहे होस् त्यही नै कामना गर्छौँ, तपाईँको विवाह भएर केही वर्ष पछा सानो सानो नानी बाबु भएको हेर्ने इच्छा छ। नानी बाबु होइन, मैले बिहा गरे पनि मेरो श्रीमान मेरो घर परिवार सासु ससुरालाई त्यस्तो नातिनी नाति चाहियो भन्नु होला कि, मलाई नै नातिनी तान्नुहुन्छ होला, मलाई नै छोरी तान्नुहुन्छ, मलाई नि बच्चा जस्तो मान्नुहुन्छ होला होइन, अनि बुहारी नाति चाहियो नातिनी चाहियो भन्नु होला, त्यस्तै लाग्छ कि मलाई। नाति नातिना त चाहिन्छ नि त, हुन त तपाईँ नै सानी हुनुहुन्छ होइन, अब तपाईँलाई बुहारी भने पनि नाति नातिना जस्तै सोच्नु होला, त्यही पनि चाहिन त चाहियो नि, चाहिन्छ त्यो त, अब मलाई पनि राम्रो लाग्छ, मलाई पनि मनपर्छ बच्चाहरू चाहिँ,
तर त्यो अब बच्चाहरूको लागि चाहिँ एउटा हरेक एउटा शारीरिक अवस्था हेर्दा चाहिँ हरेक कुरा बुझेर एउटा राम्रोसँग सोचेर मात्र अगाडि बढाउनु पर्छ होला सायद. छोरा राम्रो लाग्छ कि छोरी राम्रो लाग्छ? मलाई दुइटै मन राम्रो लाग्छ. विवाह भयो भने बच्चा चाहिँ हुन्छ मुनाजीको? अब हुन्छ नै भनेर म त भन्नै सक्दिनँ अहिलेसम्म, होइन. कि त एउटा दुइटा भइसक्यो भए भइसकेको भए हुन्छ भन्थ्यो, होइन. अब एउटा नि भएको छैन, त्यही भएर अब त्यो पछि त्यो आउँदो कुरा के हो के हो थाहै छैन. तिज पनि नजिकै छ, होइन. व्रत बस्नुहुन्छ कि बस्नुहुन्न? राम्रो केटा पाओस् भनेर पर्छ. म त यत्रो उमेरसम्म नपाएको, अब आउँदैन होला भनेर बसिनँ. म त यो वर्ष पनि नबस्नु नै बसेन. ओहो, तर बस्नु पऱ्यो नि त, शिवजीले वरदान दिनुहुन्छ अरे नि त. त्यो त हो, राम्रो एउटा प्रेमिका पाम, राम्रो हस्बेन्ड पाम, हस्बेन्डको राम्रो आयु राम्रो होस्, हरेक हाम्रो नारीहरू धेरैजना बस्नुहुन्छ, होइन. बस्नु पनि पर्छ, आफ्नो आफ्नो त्यो विचार हुन्छ. तर अब म चाहिँ अब बोयफ्रेन्डको लागि बसौँ भने बोयफ्रेन्ड हुनुहुन्न, अब बोयफ्रेन्ड नभएपछि श्रीमान त हुने कुरै भएन. अब कसको लागि बस्ने भन्ने भयो कि, अब आफ्नो लागि बसे भए हो, तर बसिनँ. अहिलेसम्म व्रत बसेर कसैलाई नै माग्नु भएको छैन? नै मागे छैन, तर म एकचोटि बाहिर ओमन जाँदाखेरि 3-4 वर्ष अगाडि म प्रोग्राममा जाँदाखेरि त्यति बेला चाहिँ मैले एउटा मनले चाहिँ व्रत भन्दा पनि त्यसलाई एउटा भगवान् भनौँ न, म राम्रोसँग गएर आएर मेरो परिवारलाई चाहिँ मैले सकुशल मैले भेट्न पाऊँ भन्ने चाहिँ त्यो चाहिँ म सोचेको थिएँ. तर भगवान् म मान्छु कि, तर त्यति धेरै पूजा आर्जना व्रत बस्ने मन्दिर जाने गर्दिनँ, तर मनदेखि चाहिँ मान्छु. मान्नुहुन्छ? त्यसो भए एउटा गीत गाइदिन. कोही माग्न आइदियोस् अब, आउनु होला है भन्नेहरू. ओके, जस्तो हाम्रो केही समय अगाडि एकदमै भाइरल हुनुभएको सचिन परियारले पनि, होइन, एउटा इन्टरभ्यूमा चाहिँ के भन्नुभएको थियो भने, म बढिनँ, मलाई त्यही पिर लाग्छ भनेर भन्नुहुन्थ्यो. तपाईँलाई चाहिँ म बढिनँ भनेर पिर लाग्छ कि लाग्दैन? मलाई लाग्दैन, किनभने म त अब ऊ त बच्चै छ, होइन. सचिन त अब बच्चा ले त अब बच्चैपनमा भाषा दिने हो नि त, आफ्नो बच्चै छ. र मैले चाहिँ अब यत्रो एजमा चाहिँ अब मैले त्यो पिर गर्नुभन्दा पनि म यस्तै भएर त म आज तपाईँहरूको दर्शकहरूको सबैको माया पाएको छु, होइन. एउटा परिवारको माया पाएको छु. सायद म नर्मली अरू व्यक्ति जस्तै हुन्थेँ भने आज मुना भनेर त्यसरी माया गर्नुहुन्थेन होला, वास्तै हुन्थेन होला, को मतलबै हुन्थेन होला. तर जे छु यो यसमा चाहिँ म एकदम खुसी छु. कस्तो राम्रो सोचाइ, धन्यवाद हजुरलाई. ओके, जस्तो मैले त सुनेको मुनाजीलाई त लगभग 3-4 किलो चामल किन्नुभयो भने पनि 4-5 महिनाभन्दा बढीलाई पुग्छ अरे भन्ने कुरा सुनेको थिएँ, हो कि नै? हो, त्यो त मैले 5 केजी ल्याउँछु, अनि अब धेरै ल्याए पनि अब मैले धेरै खाँदैन, त्यो बिग्रिन्छ नि त, त्यही भएर 5-6 महिनालाई पुग्छ, ढुक्क हुन्छ. त्यो मैले किनिराख्नु पर्दैन, कहिलेकाहीँ पाहुनाहरू आउनुहुन्छ, यसो पाहुनाहरू आउँदा अलिकति बढी पकाउनु पर्ने, नत्र म एक्लैलाई कहिलेकाहीँ बाहिरै हुन्छौँ, होइन. 3-4 दिनै सुटिङको बेलामा बाहिरै खाइरहन्छौँ, कहिलेकाहीँ साथीहरूसँग नास्ता खाइरहन्छौँ बाहिर, कहिलेकाहीँ एक्लै हुँदा होइन आज यत्तिकै सुत्छु भने पनि त्यत्तिकै पनि सुतिन्छ. त्यही भएर त्यस्तो धेरै खानामा चाहिँ खर्च हुँदैन धेरै चाहिँ. भनेपछि कति धेरैलाई पुग्दो रहेछ? थोरै खानुहुन्छ तपाईँले? मैले मेरो साथीहरूसँग कहिलेकाहीँ यसो भेट हुँदा मेरै हाइटको साथीहरूसँग अनि धेरै खाएको देख्छु, अनि मेरो पेटमा चाहिँ किन जाँदैन होला यति भन्छु कि, अनि म अरूको जति, अनि सायद मेरो त्यो पाचन प्रणाली नै सानो भएर होला कि, थोरै खान्छु. ए, भनेपछि त कुनै रेस्टुरेन्टतिर गएर खाजा खानु पऱ्यो भने पनि माग्नै लाज, एकदम लाज लाग्छ मलाई त अझै. मोमो कहिलेकाहीँ खानु मन लाग्दा छ, सक्दिनँ है, हाफ पनि म सक्दिनँ कि, 3-4 वटाभन्दा बढी. अनि अब 3-4 वटा कसरी माग्ने कि, त्यो अप्ठ्यारो हुन्छ कि, अनि उहाँहरूलाई पनि मलाई माग्न पनि अप्ठ्यारो हुन्छ, अनि त्यही भएर
त्यस्तो बाहिर प्रायः जस्तो खाजा खानु जान्थेन नै घरमै लिएर चाउचाउहरू लिएर बनाएर खान्छु ए आफैले पकाउनुहुन्छ है हजुर ओहो कस्तो होला क्या तपाईँको एकचोटि रुम पनि हामीलाई भिजिट गर्न मन छ ल एक दिन मैले तपाईँलाई पकाएर खुवाउँछु है त कुकरहरू कडाहरू पनि सानो सानो छ सबै सानो छ अझै दिदीहरूले त कहिले काहीँ बजारतिर हिँड्दाखेरि मेरो छिमेकी दिदीहरूले सानो सानो कपडा सानो सानो भाँडाहरू देख्दा चाहिँ हो यो त मुनालाई हुन्थ्यो होला भनेर लिएर आउनुहुन्छ कि कहिले काहीँ लिएर आइदिनुहुन्छ अनि एकदम सानो सानो छ ए कुकरहरू पनि सानै हो पाहुनाहरू आउँदा कहिले काहीँ धेरै पकाउनु पर्छ भनेर चाहिँ एक्स्ट्रा पनि राख्छु राख्न त तर आफ्नो लागि चाहिँ सानो सानै छ हजुर ए तल अब किचन ऱ्याक पनि तपाईँले भेट्नु हुन्छ सानै छ सानै हजुर किचन ऱ्याक पनि सानै छ हजुर ओहो कति रमाइलो होला त्यो रुम एकचोटि हामी भिजिट गर्न चाहन्छौँ कहिले एकचोटि आउनु होला तपाईँले खाना बनाएर खुवाउनुहुन्छ मिठो बनाउनुहुन्छ अरे है मिठो त त्यस्तो धेरै मिठो बनाउनु त आउँदैन तर जे बनाउनु चाहिँ बनाउँछु मासु कतिको मिठो लाग्छ मासु एकदमै क्रेजी छैन तर कहिले चाहिँ एकदम खाना खाइरह हुन्छ ए मासु पनि लगभग एक पाउ जति भयो भने तिन चार दिन लाग्छ अँ 100 रुपियाँको ल्याउँछु के म सधैँ त्यहाँ 100 रुपियाँको ल्याउँछु कुखुराको मासु साँझ बिहान खाएर पनि अझै बच्छ कि म सक्दिनँ कि धेरै खान अनि त्यो खेर जान्छ कहिले काहीँ वरपर हुनुहुन्छ भने दिन्छु त्यही भनेपछि जे होस् रमाइलो छ आफ्नो लाइफ होइन अहिलेसम्मलाई ठिकै छ अब पछि हेरौँ के हुन्छ है पैसा पनि टन्नै कमाउनु भयो अरे भन्ने हल्ला पनि छ नि बजारमा मुनाजीले हो होइन होइन पैसा भन्ने कुरा त यस्तो हो कि हामीलाई जति कमाए पनि पुग्दैन कि हामीभन्दा करोडौँपति पनि कति हुनुहुन्छ नि उहाँहरूलाई पनि पुग्दैन कि त्यही भएर आज छ भने भोलि नहुनसक्छ आज मसँग छैन भने भोलि हुनसक्छ होइन पैसा भन्ने चिज त्यस्तै हो तर आफूलाई आफ्नो लागि जे काठमाडौँमा बाँच्नको लागि सकेछु त्यति मात्रै हो धेरै अरू प्रगति गर्न सके होइन जे होस् कुनै कुनै बेला प्रोग्राममा जाने बेलामा त कमाउनु भयो राम्रै हामी कलाकारहरूलाई अब बाहिरै आउट कन्ट्रीतिरै गयो भने राम्रो अलिकति होइन नहुने होइन हुँदै नहुने भन्न पनि मिल्दैन होइन हामी कति त त्यही कलाकार पेसाबाट नै कति पालिएको पनि छौँ नि होइन त्यही भएर हुँदै हुन्न हुँदैन भन्दा पनि अब आफूलाई जस्तो आफूलाई ठिक्क हुने जे होस् अहिले काठमाडौँमा राम्ररी बस्न सकिया छ बस्न हिँड्न यसो साथीभाइसँग ल घुमौँ खाम भन्न बाह त्यति हो अरू त्यहाँ भन्दै केही भएन घर चाहिँ कहिले बनाउने काठमाडौँमा ए म सोचेको छैन ल अब म त पाल्पेतिर फर्किन्छु होला के को काठमाडौँमा घर बनाउनु यस्तो महँगी छ होइन अब बाँच्न सकिन्न कि जस्तो लाग्छ कि काठमाडौँमा अब चाहिँ पाल्पै फर्केर बस्ने ओके कुराकानीको अन्तिममा रहेका छौँ एकदमै राम्री मुना एकदमै चिटिक्क परेको हुनुहुन्छ हामीले जति पटक अन्तर्वार्ता गरे पनि दर्शकहरूले अलि धेरै बेर बोल्नु न मुनासँग अलि रमाइलो रमाइलो कुराहरू सोध्नु न भनेर कमेन्ट गर्नुहुन्छ सम्भवतः उहाँहरूले अझै केही चाहनुभयो भने हामीलाई कमेन्ट गरिदिनुहुन्छ फेरि हामी अर्को भेटमा फेरि हामी मुनालाई त्यही प्रश्नहरू सोध्छौँ भन्दै अन्तिममा एउटा गीत फेरि सुन्छौँ नि हामी मुनाको अनि बिदा हुन्छौँ कुन गीत गाए यतिकै जलार जुनी दिन रात रोएर नहुने यतिकै जलार जुनी दिन रात रोएर दिन रात रोएर नहुने यो चाहिँ पोहोर सालको तिजको गीत है रुनु नपर्ला अब रोइरहेर पनि समाधान नहुने छ भन्ने चाहिँ सन्देश छ अन्तिममा तपाईँलाई माया गर्ने दर्शकहरूलाई के भन्नुहुन्छ जति पनि देश तथा विदेशबाट हेर्नु भएको छ हाम्रो अन्तर्वार्ता हेर्दै हुनुहुन्छ भने कस्तो लाग्छ कमेन्ट गर्नु होला धेरै पछि चाहिँ म तपाईँहरूसँग जसले पनि अब तपाईँको इन्टरभ्यू कहिले आउँछ लाइभ डोरी कहिले आउँछ भन्नुभएको थियो आज चाहिँ इन्टरभ्यू तपाईँहरूले हेर्नु पाउनुहुनेछ र यही आउँदो सेप्टेम्बर 18 दिन दिल्ली आउँदैछु दिल्लीबाट कतिजनाले हेर्दै हुनुहुन्छ सबैजना आउनु होला सँगै रमाइलो गरौँला भन्न चाहन्छु र सबैजना मेरो दर्शकहरू मेरो शुभचिन्तकहरू तपाईँहरू सम्पूर्ण पत्रकार मित्रहरू सबैमा धन्यवाद भन्न चाहन्छु ओके र हामीलाई यो ठाउँ उपलब्ध गराइदिनु हुने हाम्रो दिदीलाई धेरै धेरै थ्याङ्क यू सो मच हाम्रो दिदीको पसल कहाँनिर कलेक्सनमा सबैजना आउनु होला यहाँ रोजी रोजी छानी छानी अब तिज आइसक्यो ढिलो नगर्नु
सामान चाहिँ डाइरेक्ट डेलिभर ल्याउनु हुन्छ, मिलाएर दिनुहुन्छ। तपाईँहरू सबैजना आउनु होला, आजै आउनु होला यो इन्टरभ्यू हेर्ने बित्तिकै। ल जाऊँ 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 भनेर बुढालाई, बोयफ्रेन्डलाई, सबैलाई यहाँ तिजको मौकामा नछुटाउनु होला, किन्नु लिएर आउनु होला भन्नु छ। ल ल ल, बाई बाई, धन्यवाद।